अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी, प्रबन्धक विष्णु प्रसाद पोखरेल र सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उपप्रबन्धक पुष्कर दीप बुढा सहित 12 जना विरुद्ध 1 अर्ब 53 लाख बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा नै दायर गरेको छ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। नेपालीमा एउटा उखान छ, पल्केको तिल्के घरी घरी मिल्के हो, लत बसेपछि छुटाउनै गाह्रो। कृषि सामग्री कम्पनी लिमिटेडको हाकिमहरूलाई भ्रष्टाचार गर्ने लत नै बसिसकेको छ। एक पटक हो र पटक पटक अनियमितता गरेको कुरा खुलेको छ। पटक पटक नसुध्रिएपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी, प्रबन्धक विष्णु प्रसाद पोखरेल र सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उपप्रबन्धक पुष्कर दीप बुढा सहित 12 जना विरुद्ध 1 अर्ब 53 लाख बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा नै दायर गरेको छ। गुणस्तरहीन मल ल्याएर अरबौं रकम भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। लहरो तान्दा पहरो तानिन्छ। यसका मतियार 12 जना मात्रै हुन् अथवा अरू पनि छन्। अख्तियारको सुई त्यतातिर पनि सोझिन जरुरी छ। यो रिपोर्ट हेर्नुहोस्। कृषि सामग्री कम्पनी लिमिटेडका हाकिमहरूलाई भ्रष्टाचार गर्ने लतले बसिसकेको छ। एक पटक हो र पटक पटक अनियमितता गरेको कुरा खुलेको छ। पटक पटक नसुध्रिएपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी, प्रबन्धक विष्णु प्रसाद पोखरेल र सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र पूर्व प्रबन्धक पुष्कर दीप बुढा सहित 12 जना विरुद्ध 1 अर्ब 53 लाख बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले आर्थिक वर्ष 2077-78 मा कन्ट्र्याक्ट नम्बर 089 077 078 भियतनाममा उत्पादित मल आयात गरेको थियो। उक्त मल गुणस्तरहीन रहेको भन्दै 2078 ज्येष्ठ 13 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 असार 9 गते अनुसन्धान अधिकृतहरू कृषि सामग्री कम्पनी लिमिटेडमा खटाएको थियो। असार 14 गते आयोगले डीएपी मल खरिदका लागि गुणस्तर तथा नापतोल विभागमा पठाएको थियो। विभागले गत साउन 4 गते आयोगलाई उक्त मल गुणस्तरहीन रहेको प्रतिवेदन बुझाएको थियो। विभागको प्रतिवेदन अनुसार उक्त डीएपी मलमा मोइस्चर पानीको मात्रा 12.4% पाइएको थियो। डीएपी मलको स्पेसिफिकेसन अनुसार मोइस्चर 1.5% मात्रै हुनुपर्छ। त्यस्तै डीएपी मलमा नाइट्रोजनको मात्रा 14.2% हुनु पर्नेमा 18% पाइएको प्रतिवेदन विभागले आयोगलाई उपलब्ध गराएको थियो। एमोनियकल नाइट्रोजन
13.4% हुनुपर्नेमा 17% पाइएको र फस्फोरसको मात्रा 46% हुनुपर्नेमा 45.1% पाइएको थियो। गुणस्तरहीन मल ल्याएर अरबौं रकम भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। लहरो तान्दा पहरो तानिन्छ। यसका मतियार 12 जना मात्रै हुन् अथवा थप छन्। अख्तियारको सुई त्यतातिर पनि सोझिनु पर्छ। अख्तियारले गुणस्तरहीन मललाई गुणस्तरीय भन्दै प्रतिवेदन तयार पार्ने नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसेस प्राइभेटका प्रबन्ध निर्देशक सलिल देवकोटा, सुनिल बाबु खत्री र परीक्षण प्रतिवेदन तयार पार्ने सिनियर सर्भेयर महेन्द्र डागा, प्रयोगशाला परामर्शदाता भोलानाथ चौधरी र मनोज आचार्य माथि पनि 1,53,22,406 रुपैयाँ बिगो सहित कसुर अनुसारको सजाय माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले गुणस्तरहीन मल आयात गर्ने जोशी बीज हाउस प्रणालीका कार्यकारी निर्देशक विनित जोशी विरुद्ध 1,53,22,406 रुपैयाँ बिगो दाबी सहित कसुर अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 3 मा 1 करोड रुपैयाँ भन्दा बढी जति सुकै बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद गर्न सकिने प्रावधान छ। गुणस्तरहीन मल ल्याएर किसानमाथि खेलवाड गर्ने ती भ्रष्ट कर्मचारीहरूलाई सरकारी खोरमा जाक्नै पर्छ। रासायनिक मलमा भ्रष्टाचार अहिलेबाट होइन वर्षौंदेखि हुँदै आएको थियो, तर सिटिङमा हुने भ्रष्टाचारको कसैले सुइकोसम्म पाएको थिएन। खैर 100 चोट सोनारको 1 चोट लोहारको भने जस्तै दर्जनौं भ्रष्टाचारमा संलग्न भए होला, तर अख्तियारको फन्दामा परेपछि भ्रष्टाचार गर्दा त्यसको परिणाम नराम्रो हुँदो रहेछ भन्ने कुरा पक्कै थाहा पाए होला। कृषि सामग्री कम्पनी लिमिटेडले आर्थिक वर्ष 2077-78 मा भियतनाममा उत्पादित मल आयात गरेको थियो। उक्त मल गुणस्तरहीन रहेको भन्दै 2078 जेठ 18 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले छानबिन गर्ने क्रममा गुणस्तर तथा नापतौल विभागमा पठाएको स्याम्पल गुणस्तरहीन ठहरिएपछि अख्तियारले कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो। गुणस्तरहीन मल भ्रष्टाचारमा तत्कालीन मन्त्री पद्मा अर्याल र तत्कालीन सचिव डाक्टर योगेन्द्र कार्कीको समेत मिलेमतोमा भ्रष्टाचार भएको आशंका गरिएको छ, तर अख्तियार यो विषयमा भने मौन बसेको छ। जबकि तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालको दबावकै कारण तोडिसकेको सम्झौता फेरि दबाव दिएर जोशी बीजलाई नै ठेक्का दिएको खबर बाहिर आएको छ। तत्कालीन मन्त्री र सचिवको दबावपछि कृषि सामग्री कम्पनीले 2077 माघ 12 गते कृषि सामग्री कम्पनी लिमिटेड र जोशी बीज हाउस प्राइभेट लिमिटेड बीच मल खरिदका लागि सम्झौता भएको थियो, तर अख्तियार तत्कालीन मन्त्री र सचिवको शंकास्पद भूमिकामाथि कुनै छानबिन नै गरेको छैन। यो रिपोर्ट हेर्नुहोस्। हामीले पटक पटक कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी भ्रष्टाचारमा लिप्त छन् भनेर खबरदारी एकपछि अर्को गर्दै आयौं, तर नियामक निकाय आँखामा पट्टी बाँधेर बसेपछि हामी जति नै कराए पनि त्यसको फाइदा नहुँदो रहेछ। तर ढिलै भए पनि अख्तियारले देखाएको चासोकै कारण कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारी अहिले अख्तियारको फन्दामा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी
प्रबन्धक विष्णु प्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे र उपप्रबन्धक पुष्कर दीप बुढा सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। लामो समयसम्म कृषि सामग्री कम्पनी लिमिटेडमा भ्रष्टाचारमा लडीबुडी गरेका यी कर्मचारीहरूलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अनुसारको कसुरमा आरोप पत्र दायर गरेको छ। कसुरको मात्रा अनुसार दफा सोही ऐनको दफा 3 बमोजिम प्रतिवादीहरूलाई सजाय तोकिनेछ। भ्रष्टाचार निवारण ऐनको दफा 3 मा 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै बिगो भएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद गर्न सकिने प्रावधान छ। सरकारी कम्पनीका प्रमुख समेत भएकोले नेत्रबहादुर भण्डारीमाथि थप 3 वर्ष सजाय हुन सक्नेछ। विशेष अदालतले डिएपी मल खरिदमा भएको अनियमिततामा मुचिएका केहीको वतन नमिलेकाले मुद्दाको प्रक्रिया अझै सुरु हुन नसकेको जनाएको छ। वतन पुष्टिसँगै आरोपितलाई 24 घण्टाभित्र 15 दिनभित्र उपस्थित हुन म्याद काटिने समेत जनाएको छ। मलमा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई कडा भन्दा कडा कारवाहीको भागीदार बनाउनै पर्छ। रासायनिक मलमा भ्रष्टाचार गर्नेमा 12 जनाको मात्रै संलग्नता छ अथवा अरूको पनि संलग्नता छ, त्यतातिर पनि अनुसन्धानको सुई सोझ्याउन जरुरी छ। हुन त लहरो तान्दा पहरो तानिन्छ भने जस्तै तात्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्याल र तात्कालीन सचिव डाक्टर योगेन्द्र कार्कीको भूमिका प्रति पनि शंका उब्जिएको छ। तर अख्तियारले भने तात्कालीन मन्त्री र सचिवको भूमिकालाई गौण बनाइदिएको छ, जबकि तात्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालको दबावकै कारण तोडिसकेको सम्झौता फेरि दबाव दिएर जोशी बीजलाई दिएको विभिन्न सञ्चार माध्यमले उल्लेख गरेको छ। जसरी पनि जोशीलाई ठेक्का दिनका लागि तात्कालीन मन्त्री पद्मा अर्याल र सचिव योगेन्द्र कार्कीको दबाव झेल्न नसकेपछि कृषि सामग्री कम्पनीले फेरि जोशी बीज हाउसको प्रस्ताव अनुमान भन्दा महँगो भए पनि कम्पनीले जोशीको प्रस्ताव स्वीकृत गरेको थियो। मन्त्री र सचिवको दबावपछि कृषि सामग्री कम्पनीले 12 माघ 2077 मा कृषि सामग्री कम्पनी लिमिटेड र जोशी बीज हाउस प्राइभेट लिमिटेड बीच मल खरिदका लागि सम्झौता भएको थियो। तर अख्तियार तात्कालीन मन्त्री र सचिवको शंकास्पद भूमिकामाथि कुनै छानबिन नै गरेको छैन। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले विभिन्न समयमा खरिद गरेको मलमा 47 करोड 85 लाख भ्रष्टाचार गरेको कुरा महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। सरकारले दिने अनुदानको मल खरिदका लागि कृषि सामग्री कम्पनीले 70 र साल ट्रेडिङ कर्पोरेसनले 30% कोटा पाउँदै आएको छ। तर यी दुई संस्थाका कर्मचारीहरू सेटिङमा अनुदानको मलमा लामो समयदेखि भ्रष्टाचार गर्दै आएको छ। अख्तियारले 12 जना विरुद्ध बिगो दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरे पनि शंकास्पद गतिविधि गरेका तात्कालीन मन्त्री पद्मा अर्याल र तात्कालीन सचिव योगेन्द्र कार्कीको विषयमा अख्तियार मौन छ। हामीले यो विषयमा अख्तियारसँग जवाब खोजेका छौं।
यस्तै आरोपितहरूको मुद्दा कसरी अगाडि बढेको छ विशेष अदालतमै पुगेर जानकारी पनि लिएका छौँ। अबको क्रममा यो सामग्रीहरू कृषि सामग्री कम्पनी लिमिटेडले खरिद गरेको मल चाहिँ गुणस्तरहीन मल अथवा कम गुणस्तरको मल खरिद गरेर चाहिँ आर्थिक अनियमितता भइरहेको छ भन्ने उजुरी सूचना आयोगमा प्राप्त भए पश्चात आयोग छानबिन अनुसन्धानको काम सुरु भएको थियो हैन। र छानबिन अनुसन्धानबाट चाहिँ हामीले यो मल खरिद जुन डिएपी मल खरिदसँग सम्बन्धित विषयमा उजुरी परेको थियो र त्यो सम्बन्धमा छानबिन अनुसन्धान गर्दाखेरि जुन मल खरिद गरिएको थियो र खरिद गर्दा जुन बोलपत्रको माध्यमबाट अन्तर्राष्ट्रिय बोलपत्रको माध्यमबाट खरिद गरेको मलको विषय हो र मल खरिद गर्दाखेरि जुन स्पेसिफिकेसन हुनुपर्ने अथवा जुन चाहिँ त्यो मलमा जुन जुन तत्त्वहरू चाहिँ हैन हुनुपर्ने भनेर चाहिँ स्पेसिफिकेसनमा उल्लेख गरिएको थियो त्यसको चाहिँ यति मात्रा हुनुपर्ने, कम्तीमा यति हुनुपर्ने, बढीमा यति हुनुपर्ने भनेर चाहिँ तोकिएको हुन्छ। सो बमोजिम चाहिँ मल छैन भनेर उजुरी परिसकेपछि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढायौँ। त्यसमा अब हामीले त्यहाँबाट नमुना सङ्कलन गऱ्यौँ। नमुना सङ्कलन गरेर चाहिँ नेपाल गुणस्तर तथा नाप्तोल यो गुणस्तर परीक्षणको लागि चाहिँ हैन गुणस्तर परीक्षणको लागि चाहिँ हामीले पठायौँ र गुणस्तर परीक्षणको प्रतिवेदन आउँदाखेरि कम गुणस्तरकै मल चाहिँ आएर स्टोरमा राखिरहेको अथवा त्यहाँ चाहिँ जुन मल खरिद गरिरहेको थियो त्यो मल चाहिँ कम गुणस्तरको मल भएको देखियो र त्यो कम गुणस्तरको मल खरिद सम्बन्धमा अनि थप अनुसन्धान हुँदाखेरि त्यसमा संलग्न कृषि सामग्री कम्पनीका कर्मचारी त्यस्तै मल चाहिँ अब चाहिँ सप्लाई गर्ने अब व्यवसायी हैन र चाहिँ मलको गुणस्तर परीक्षण गर्नको लागि जुन चाहिँ अब सर्वेयर भनिँदो रहेछ सर्वेयर अथवा जो मलको गुणस्तर अथवा त्यसको समग्र पक्षको चाहिँ अध्ययन गरेर चाहिँ प्रतिवेदन बुझाउने भनेर जिम्मेवारी पाएको कम्पनी हो। त्यो कम्पनी र त्यहाँ कम्पनीका चाहिँ अब सम्बन्धित व्यक्तिहरू समेत उप चाहिँ यो कम गुणस्तरीय मल आपूर्ति गर्नलाई चाहिँ विभिन्न हिसाबले गलत प्रतिवेदन बनाउने त्यस्तै चाहिँ अब त्यसलाई स्वीकार गर्ने हैन अब कम गुणस्तरीय मल सप्लाई गर्ने लगायतका काम गरी सार्वजनिक सरकारी सम्पत्तिको हानि नोक्सानी भयो भन्ने हिसाबले चाहिँ यो मुद्दा दायर भएको अवस्था हो। जस्तो अब जोशी बीज जो आयातकर्ता मल को ठेकेदार अब उहाँले चाहिँ मल ल्याउनु भएको छ। अब उहाँको प्रस्ताव सुरुमा जुन तपाईको 1 अर्ब 7 करोड बराबरको थियो अब त्यो बढी भयो भनेर तपाईको कृषि सामग्री कम्पनीले नै तपाईको ठेक्का प्रक्रिया रद्द गर्ने भनेर भनिसकेको अवस्थामा तत्कालीन मन्त्री पद्मा अर्यालले बलजफ्ती फेरि जोशी बीजलाई नै दिएको भन्ने पनि खुलेको छ। तर त्यहाँ यतातिर अलिक ध्यान नदिएको हो कि हैन। मूलतः यो जुन अहिले हामीले अब मल खरिदका अन्य विषयहरूमा पनि परेका उजुरीहरू चाहिँ अनुसन्धानका क्रममा हुन सक्लान् हैन। तर अहिले जुन यो मुद्दा दायर भएको विषय छ त्यो विषय भनेको चाहिँ कम गुणस्तरको मल खरिद भयो है कम गुणस्तर ल्याएर चाहिँ बिक्री वितरण भइरहेको छ अथवा चाहिँ कृषकहरूलाई चाहिँ कम गुणस्तरको मल ल्याएर चाहिँ यसरी सार्वजनिक सम्पत्तिको नोक्सानी भएको छ भन्ने सन्दर्भमा चाहिँ उजुरी परेको र त्यो गुणस्तरकै सन्दर्भमा केन्द्रित भएर यो अनुसन्धान सम्पन्न भएको विषय हो हैन। त्यो भएकाले यसमा चाहिँ अन्य पक्षहरू अब भनौँ अन्य मलका अन्य ठेक्काबाट ल्याएका मलहरू अथवा अन्य प्रक्रियाहरूको सम्बन्धमा भन्दा पनि यो मल खरिद जुन चाहिँ यो ठेक्का नम्बर 89 2077-78बाट चाहिँ खरिद गरिएको मलको विषय हो त्यो विषयको अनुसन्धान सम्पन्न भएको हो र त्यसबाट दोषी देखिएका व्यक्तिहरू विरुद्ध चाहिँ अदालतमा मुद्दा दायर भइसकेको छ। अब यो अदालतको क्षेत्राधिकार भित्र प्रवेश गरिसकेको छ। यसमा अब थप आयोगले चाहिँ अब यसमा थप प्रतिक्रिया जनाउने अथवा यसमा चाहिँ अब अन्य विषयहरू भन्दा पनि अनुसन्धानबाट जे देखियो त्यो अदालतमा गइसक्यो। अब अदालती प्रक्रिया सुरु भइसक्यो। अब अदालतबाटै ती कुराहरू चाहिँ अब फैसला भएर अथवा निर्णय भएर जाने अवस्था हो। 12 जना मात्रै दोषी छन् भन्ने हो। हजुर, यो गुणस्तरहीन मल खरिदको सन्दर्भमा चाहिँ 10 जना व्यक्ति र 2टा कम्पनी यो गुणस्तर परीक्षण गर्ने कम्पनी र सप्लाई गर्ने कम्पनी भनेर 10 जना चाहिँ अब व्यक्तिहरू र 2 जना चाहिँ कम्पनी विरुद्ध मुद्दा दायर भएको हो। सर, अन्तिममा जस्तो अब अख्तियारले सधैँ अब ठुलो माछा समात्ने भनिराखेको अवस्थामा अब सधैँ सानो माछालाई समात्ने ठुलो माछा उम्काउने प्रवृत्ति कतै यसमा पनि त देखाएको हो। यसो छ, अब अख्तियार ठुलो माछा भन्नुभयो। हामीले चाहिँ अब यो माछा भन्ने चाहिँ अब शब्द त्यसरी प्रयोग गर्दैनौँ होइन। हामीले चाहिँ भ्रष्टाचारजन्य ठुला भ्रष्टाचार भएका छन् भने त्यसलाई अलिकति प्राथमिकता दिएर चाहिँ अनुसन्धानलाई अझ तीव्रता दिएर
अझ प्रभावकारी रूपमा तथ्य प्रमाण जुटाएर जानुपर्छ भन्ने हिसाबले नै अनुसन्धानलाई केन्द्रित गर्छौँ। जुन मल खरिदको विषय छ, अब 1 अर्बभन्दा बढी रकमको चाहिँ मल गुणस्तरहीन मल खरिद भएको भन्ने चाहिँ आयोगको अनुसन्धानबाट देखिएको छ होइन। त्यो पनि एउटा चाहिँ ठुलो विषय नै हो, किनभने यो चाहिँ कृषकहरूमा चाहिँ अब कम गुणस्तरीय मल जाँदाखेरि त्यसले उत्पादकतामा पार्ने असरको त अझ त्यसको इम्प्याक्ट त अझ लामो, अब अझ ठुलो हुन्छ। अहिले त हामीले गुणस्तरहीन मल खरिद गर्दाखेरि जति रकम चाहिँ सार्वजनिक सम्पत्ति नोक्सान गरेको छ त्यो बमोजिमको गरेका छौँ र यो विषयलाई पनि यो चाहिँ एकदमै मामुली विषयमा मात्रै आयोग लाग्यो भन्न चाहिँ यो विषयलाई हेर्दाखेरि मिल्दैन होला जस्तो लाग्छ। यो पनि अत्यन्तै चाहिँ अब संवेदनशील विषय हो मलको विषय, त्यसमा पनि अझ कम गुणस्तरको सप्लाई हुनु भनेको चाहिँ एउटा चाहिँ दुःखद विषय पनि हो र यो सार्वजनिक भ्रष्टाचार निवारण ऐन बमोजिम पनि भ्रष्टाचारजन्य कार्य भएकाले यो चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइयो। भनेपछि अन्तिममा सर, जस्तो अब यहाँ जुन 12 जना देखिएको छ, अब यसमा पनि अब भनिन्छ नि अब लहरो तान्दा पहरो तानिन्छ भने जस्तै अब पछि अन्य व्यक्तिहरू पनि नतानिएला भन्न सकिन्न। अब त्यति बेला चाहिँ उहाँहरूले पनि कारबाही गर्नुहुन्छ? यो जहिले पनि चाहिँ आयोगले भ्रष्टाचार गरेका व्यक्तिहरू सार्वजनिक निकायहरू विरुद्ध अनुसन्धान गर्ने छानबिन गर्ने प्रक्रिया त यो चाहिँ अब निरन्तर नै हुने विषय हो। कतिपय अब चाहिँ हाम्रो भनौँ न यो चाहिँ समग्रमा भन्दाखेरि कतिपय उजुरीहरू अनुसन्धान गर्दै जाँदाखेरि तथ्य प्रमाण नदेखिएर तामेलीमा गइसकेका विषयहरूमा पनि थप प्रमाणहरू भेट्यो होइन, भ्रष्टाचार भएको छ भन्ने कुराहरू आयो भने हामी आयोगले चाहिँ तामेलीमा गएका विषयहरूलाई पनि थप प्रमाणसहित उजुरी पऱ्यो भनेदेखि चाहिँ छानबिन अनुसन्धानको दायरामा ल्याउँछ। त्यो भएकाले भ्रष्टाचारजन्य घटनाका कुनै सूचनाहरू जानकारीहरू चाहिँ जो कोहीसँग छ भनेदेखि चाहिँ हाम्रा विभिन्न माध्यमहरूबाट चाहिँ उजुरी लिने व्यवस्था गरेका छौँ। त्यहाँबाट तथ्य प्रमाणहरू सहित अथवा त्यस्ता सूचना जानकारीहरू चाहिँ हामीलाई प्राप्त भयो भने भ्रष्टाचारजन्य कसुरको सम्बन्धमा चाहिँ हामीले अनुसन्धान छानबिनलाई चाहिँ अगाडि बढाउँछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक नेत्रबहादुर भण्डारी सहित 12 जनालाई विपक्षी बनाएर 1,53,00,000 भन्दा बढी डिपिए मल खरिदमा भ्रष्टाचार भएको भन्ने खालको आरोपपत्र हामी कहाँ दर्ता भएको छ। त्यो आरोपपत्र हामी कहाँ 18 गते दर्ता भयो। त्यो 18 गते दर्ता भएको आरोपपत्रको सन्दर्भमा अख्तियारले 20 गते आरोपपत्रको प्रतिवादी बनाइएका 7 जना, जस्तो कृषि सामग्री संस्थान कम्पनी लिमिटेडको 4 जना अनि जोशी बीज हाउस कम्पनी लिमिटेडको निर्देशक बिन्दु जोशी 1 जना 5 जना, त्यसपछि हजुरको नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्राइभेट लिमिटेडका 4 जना गरेर 7 जना व्यक्तिहरू र जोशी बीज हाउस र नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिस प्राइभेट लिमिटेड समेत 12 जनालाई विपक्षी बनाएको थियो। त्योमध्ये यो 7 जना जो प्रतिवादी निजुर पर्सनहरू हुनुहुन्छ, विभिन्न पदमा रहेर काम गर्नुभएका पदाधिकारीज्यूहरू, उहाँहरूको हकमा यो नेत्रबहादुर भण्डारी कृषि सामग्री कम्पनी लिमिटेडमा को प्रबन्धक भएको कारणले उहाँको हकमा थप सजायको लागि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसारको थप दायित्व पनि लिएर गएको छ भने अरूको हकमा 8(2) अनुसारको दायित्व लिएर आएको छ आरोपपत्र। त्यसमा चाहिँ उहाँहरूको यो 7 जनाको वेतनको सन्दर्भमा ह्युमन इरर भनौँ, मानवीय त्रुटि अथवा के हो, वेतन चाहिँ उहाँहरूले हामीलाई 18 गते पेश गरेको आरोपपत्रमा भएको वेतनमा कसैको वेतनमा समस्या देखिएको छ, कसैको बाबुको नाममा समस्या देखिएको छ, कसैको नागरिकता नम्बरमा समस्या देखिएको छ हैन। यस्तो भएको 7 जना हुनुहुन्छ। जस्तो हाम्रो चाहिँ पुष्कर दीप बुढाको नागरिकता नम्बरमै फरक देखिएको छ हैन। त्यो भए कारणले यो प्रतिवादी आरोपपत्रमा जसलाई प्रतिवादी कायम गरियो उहाँहरूको वेतनमै फरक देखिएपछि अनुसन्धान गर्ने निकायले कसरी अनुसन्धान गर्यो त? नागरिकतामा भएको वेतन नै व्यक्तिको पहिचान हो। अब हामी कहाँमा आरोपपत्र दर्ता भइसकेपछि हामीले त्यो आरोपीहरूलाई प्राकृतिक न्यायको सिद्धान्त अनुसार राइट टु हियरिङको अधिकारलाई मनन गरेर हामीले कानुनका म्यादभित्र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 10 र 11 ले व्यवस्था गरे बमोजिम प्रतिवादीका नाममा म्याद जारी गर्नुपर्ने हुन्छ। त्यो कानुनका म्यादभित्र उहाँहरू उपस्थित हुनुभयो भने उहाँहरूको कुराहरू सुन्ने, बयान लिने र उहाँका कानुन व्यवसायहरूका पनि कुराहरू सुनेर त्यसपछि हामीले मुद्दाको प्रोसेस अगाडि बढाउँछौँ। उहाँहरूलाई थुनेर कारबाही गर्ने अथवा धरोहर माग गर्ने अथवा तारिकमा राख्ने भन्ने कुराहरू प्रक्रिया अगाडि बढ्छ र दुवै पक्षका कुराहरू सुनेर बेन्च निक्लनमा पुग्छ।
अब एमा त कस्तो देखियो भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई 18 गते आरोपपत्र दर्ता गर्ने बेला जुन वेतन राखेर ल्याउनु भएको थियो, जुन नागरिकता प्रमाणपत्र नम्बर राखेर ल्याउनु भएको थियो, जसको छोरा भनेर ल्याउनु भएको थियो, त्यो व्यक्तिहरू फरक पर्यो भनेर 7 जनाको हकमा त्रुटि सच्याइ पाऊँ भनेर 2078 साल पौष 20 गते निवेदन दिनुभयो हामी कहाँ फेरि। अनि त्यो कसरी त्यसरी त्रुटिपूर्ण भयो त? त्यसको आधार के हो? अनुसन्धान गर्ने बेलामा यदि नागरिकता नम्बर, नागरिकतामा भएको वेतन नै फरक पर्यो भने त व्यक्ति पनि फरक पर्न सक्छ। त्यो भएको कारणले त्यसलाई चाहिँ यकिन गरेर ल्याउँ। हामीले त्यो 20 गते हामी कहाँ निवेदन दर्ता भएपछि 21 गते हामीले बेन्चमा पेश गऱ्यौँ। बेन्चले 21 गते आदेश गरेको छ। त्यो कसरी भयो? त्यो चाहिँ यकिन कुरो उल्लेख गरेर ल्याउनु भनेर बेन्चले आदेश गरेको छ। अहिले त मुद्दा त उहाँहरू माथि छँदैछ। मुद्दा दर्ता भइसकेको छ, मुद्दा सुनाइको प्रक्रियामा छ। मुद्दा आइसकेपछि हामीले त्यही वेतनलाई नै हामीले आधिकारिक वेतन मानेर एउटा संवैधानिक निकायले अनुसन्धान गरेर अभियोजन गरेका कुराहरूलाई उसले आरोपपत्रमा उल्लेख गरेको वेतनलाई नै हामीले कानुनी वेतन मानेर आधिकारिक वेतन मानेर हामीले न्याय जारी गर्नुपर्ने हो हैन। हामीले न्याय जारी गर्नुपर्ने वेतन नै फरक पर्यो भनेर उहाँहरू तत्काल आएको कारणले अब त्यो वेतनलाई त फेरि एक दिन गर्नु पर्यो नि त। उहाँहरूले एक दिन अगाडि निवेदन दर्ता गर्ने बेला एउटा वेतन ल्याउनु भयो, एक दिन पछि निवेदन दर्ता गर्ने बेलामा एक दिन पछि नै अर्को निवेदन लिएर आउनुभयो भनेपछि त पहिले त्यो वेतन थियो भन्ने उहाँहरू कन्फर्म हुनुहुन्थ्यो, पछि कसरी थाहा पाउनुभयो त उहाँहरूले अर्को वेतन हो भन्ने कुराको सन्दर्भमा इजलासले आदेश गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडको लुट धन्दामाथि हामीले पटक पटक आवाज नउठाएको होइन, तर हामीले आवाज उठाएकै न्युमा कृषि टेलिभिजनलाई पटक पटक सूचना दिनबाट पनि इन्कार गरेको कुरा हामीसँग तीतो यथार्थ छ। कृषि टेलिभिजनले कृषि सामग्री कम्पनीको कालो करतुत देखाएकै कारण हामीलाई सधैँ दुश्मनको रूपमा व्यवहार समेत गरे, तर पनि हामी कृषि सामग्री कम्पनीसँग कुनै सौदाबाजी गरेनौँ, न त झुक्यौँ नै। अख्तियारको फन्दामा परेपछि ठिक्क पर्यो भनेर त हामी भन्दैनौँ, तर भ्रष्टाचारीलाई कुनै पनि बहानामा उम्किन दिन हुँदैन भनेर पक्कै भन्छौँ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुलो माछा समात्न छाडेर साना माछातिर मात्रै हात बढाएर भ्रष्टाचार रोकिनेवाला छैन। सानालाई ऐन, ठुलालाई चाहिँ नहोस्। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।